हेलो एभ्रिवान। आज चाहिँ म उख्रिनी जाँदैछु मेरो घरमा। उख्रिनीमा चाहिँ हिउँ परेको छ हिजो, सायद आज पनि परिरहेको जस्तो छ, अँध्यारो नअँध्यारो छ। आज चाहिँ म सुन्दरी जल बाटो दु उख्रिनीको यात्रा। यो मेरो बाइक आज धुन पाइनँ, हतारले जानु पर्ने भएको भएर चाहिँ अब म बाइक निकाल्दैछु। बाइक चाहिँ हेलो एभ्रिवान, आज चाहिँ मेरो उख्रिनीको यात्रा सुरु हुँदैछ है साथीहरू। म एकछिन बाइकलाई एकछिन चाहिँ स्टार्ट गरेर राख्न चाहन्छु, किनभने यसले चाहिँ बाइकको इन्जिनलाई फ्रेस बनाउँछ। हामीले बाइक स्टार्ट गर्ने बित्तिकै चाहिँ बटार्नु भन्दा पनि स्टार्ट गरेर राख्दा अझ बेटर हुन्छ है। त्यही भएर चाहिँ मैले एकछिनको लागि चाहिँ यो अफ नहुन्जेलको लागि चाहिँ मैले स्टार्ट गरेर राखेको छु। आज पहिलोचोटि स्टार्ट गरेँ हो, बिहानदेखि पनि चिसो छ है, इन्जिनलाई फ्रेस गर्नुपर्छ पहिला। आज मेरो स्वर बसिरहेछ क्या, त्यही भएर अलिकति भोइस पनि अर्कै आइरहेछ। ल है त अब स्टार्ट गरौँ। अब हामी जाँदैछौँ उख्रिनी। चाहिँ उख्रिनीको यात्रा हो, पानी परिरहेको जस्तो छ। भिडियो खिच्न चाहिँ पाउँछै पाउँदैन आज है, किन मैले मोबाइलले खिचिरहेको छु क्या, त्यही भएर पानी पऱ्यो भने चाहिँ भिडियो खिच्न पाउँदैन होला। ल साथी किन्ने हामी त्यसो हामी बाइक
बारीले गाडे है बाटो चाहिँ अफ रोड छ, पुरै अफ रोड छ बाटो चाहिँ। अब कसरी जाने भन्ने कुरा ढुङ्गाको सोलिङहरू छ। अब पानी परेको बेला माथि चाहिँ हिँड्नु पर्ने परेको छ। अहिले पनि परिरहेको हुन्छ सायद, त्यो बादलले छेकिरहेछ। तर ढङ्गले चाहिँ हुन्छ, तर धेरै पुरानो भएर नि होला। मेलम्चीको ड्याम हेर्न सक्नु तपाईँले। चाहिँ मेलम्चीको ड्याम है साथीहरू, मेलम्चीको ड्याम हो। यहाँ हामी चाहिँ अब अगाडि बढ्छौँ। मेरो भोइस अहिले चाहिँ अलिकति सिक्ला जस्तो चाहिँ अलिक खसखस गरेर टाइपको भोइस पनि अर्कै सुनिरह होला। घर दाइ घर पोखरिन हामी स्थानीय बासिन्दाले चाहिँ कुनै टिकट सिकट त्यस्तो केही पर्दैन। घर कहाँ हो भनेर भन्नेबित्तिकै पठाइदिन्छ। अब मेरो घर चाहिँ ओखरिन हो, अनि हामी जान लागेको पनि ओखरिन नै हो त। हेरौँ यही कति परेको छ, बाटो त चिप्लो छ। अब बिस्तारै जाउँ। गर्नलाई गाह्रो छ, पुरा अफरोड हो। अब बाटोहरू चाहिँ ठाउँमा ढलान पनि छ, तर प्रायः त अफरोड र सोलिङ गरेको ढुङ्गाको बाटोहरू छ। अनि यसमा अलिकति चिप्लिने सम्भावना हुन्छ कि भन्ने मलाई डर हो। मैले अहिलेसम्म चाहिँ एनएचसिएमा जान त अस्ति गएको थिएँ, त्यतिखेर चाहिँ पानी परेको थिएन। अब पानी पर्दा चाहिँ फर्स्ट टाइम भनौँ न आज जाँदैछु, पानी परेको टाइम पारेर चाहिँ। अब बाटो कति चिप्लो छ भन्ने कुरामा चाहिँ अब जाँदैखेर थाहा हुन्छ। तर बाटो साह्रै अर्किने टाइपको छ है। यो चाहिँ पुरै ग्राभेल सोलिङ अनि ढलान छ, क्लस ढलान प्लस पछि बाटो। जो पानीले गर्दा सब माटोहरू गएर चाहिँ ढुङ्गा माटो छैन, बाटो पनि पुरै उफ्रिरहेको छ। मैले सायद भने चाहिँ म बिरामी हुन्छु कि अहिले अफरोडमा चाहिँ गाह्रै हुन्छ यसको बाइकहरू कुदाउनलाई। हिलो चाहिँ यस्तो पानीको जान्छ। चिप्लिरहेको छ पछाडिको टायर है। अब पछाडिको भिडियो खिच्नलाई चाहिँ अब साथीले बोलाउनु जस्तो आज एक्लै आइदिएको। आज पर्सनल काम पनि थियो, घरमा जानु थियो, त्यसले गर्दाखेरि पनि हिउँ पनि परेको छ। यसो हिउँ हेरे जस्तो नि हुन्छ। फ्यामिली सहित आउनु मन थियो, बाटो नराम्रो छ, फेरि रिक्स हुन्छ फेरि भनेर रिक्स हुन्छ मलाई चाहिँ त्यो फ्यामिलीसँग हिँड्न चाहिँ रमाइलो लाग्छ। सिङ्गल भन्दा पनि फ्यामिली प्लस साथीसँग
तर आज चाहिँ पानी परेर हिजो मासुरी हिँड्नु पऱ्यो हिजो पानी परिनै परेर काठमाडौँमा पनि त्यसले गर्दाखेरि चाहिँ म आज चाहिँ एक्लै आएको छु अनि यसमा अफरोडमा चलाएन चाहिँ अब यो पानी परेको यस्तो झरी परेको बेलामा चाहिँ मैले चलाएको थिएँ त आज ट्राई गर्दैछु बाटो चाहिँ असाध्यै थर्किने टाइपको पनि खतरा भइदिने बाटो पुरै हिलो छ है साथीहरू बाटो चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने आउँदा पनि हुन्छ रमाइलो ठाउँ हो एउटा भिजिट गर्ने प्लेस पनि हो पिकनिक स्पोट पनि हो सुन्दरी जल भनेको चाहिँ बागमती खोला पर्ने ठाउँ हो सुन्दरी जल भनेको चाहिँ बागमती प्रदेशभित्र जति चर्चित छन् यो सुन्दरी जल हुँदै जाने हो बागमती चाहिँ बागमतीको मूलद्वार चाहिँ मेरो घरभन्दा माथि अलिक माथि पर्छ प्रत्येक वैशाखको गरी चाहिँ मेला लाग्छ बागद्वार मेला जसलाई चाहिँ बागद्वार मेला लाग्ने गर्छ त्यो बागद्वार नाम जुन मेन द्वार बागमती नदीको चाहिँ मेन द्वार बागद्वार हो बागद्वार भनेको चाहिँ अब किंवदन्तीमा चाहिँ के भन्न छ भने अब बाघको मुखबाट चाहिँ पानी आएको रे भन्ने चाहिँ एउटा प्रचलनले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रत्येक वैशाखीकडे चाहिँ पूजा हुन्छ अनि मेला पनि लाग्छ वैशाखी बागद्वार महोत्सव पनि हुन्छ है अब हामी चाहिँ सुन्दरीमाई आइपुग्यो सुन्दरी जलको सुन्दरीमाई भगवानलाई ढोग्छौँ जय सुन्दरीमाई हामी जान्छौँ अब हामी हिँड्छौँ सुन्दरीमाई चाहिँ यहाँ हो यहाँभित्र हो अहिले चाहिँ अब हामी माथि जाँदैछौँ तपाईँ बाटो हेर्नु सक्नुहुन्छ कति हरियाली कति रमाइलो ठाउँ छ क्या तारातिर हरियो आली देखिरहेको हरियाली त्यहाँ के देखिरहेको छ क्या बाटो चाहिँ फेरि खत्तमै हो होइन चिप्ले भन्छ पुग्यो भने भयो वाट इज दिस इज यहाँ पुग्यो भने चप्पल छेउ भनेर जस्तै बाटो छ है साथीहरू है हल्का चिप्लो छ क्या बाटो हेर्नु न ल म चाहिँ रिक्स लिएर छेउबाट चढाइरहेको छु होइन है अब फेरि अब चिप्ल्यो भने त पुगेको अब आफ्नो कन्ट्रोल हुनुपर्छ अब बाइक चलाउनमा आफूलाई कन्फिडेन्ट हुनुपर्छ जस्तो ठाउँमा पनि केही हुँदैन तर जब हामी कुनै अप्ठ्यारो या फाल्टा पैसा त्यस्तो बाटो आयो भने हामी आफै पनि 100% लड्छ 100% त्यही भएर बाइक चलाउँदाखेरि चाहिँ हामी कति विचार पुऱ्याएर चलाउनुपर्छ हुन त नलडीसम्म केही सिक्दैन नबिजीसम्म केही सिक्दैन होइन नभर्केसम्म केही बन्दैन भन्छ नि त त्यस्तै हो क्या सिक्दाखेरि अनेकौँ परिस्थितिहरू समस्याहरू आउँछ हार मान्नु जिन्दगीबाट पठाइसक्नुहुन्छ बाटो चाहिँ लास्टै खराब छ पछाडि प्रायः चाहिँ नाचिरहेको खतरा नाचिरहेको सोलिङको बाटो त्यो किनेको फेरि डेन्जर मेरो भोइस आज भोइस चाहिँ प्रब्लम बनाइरहेको छ है बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ अब एनएस गुड्ला जस्तो चाहिँ बाटो त छैन तर पनि गुडाउँदैछु म पछाडिको टायर चिप्लिन्छ क्या अब धेरै बटायो होइन हिलोमा फेरि जताबाट आएको त्यतै हुन्छ होइन आफूले त्यो चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ मैले चाहिँ बाइक चलाएको एक्सपिरियन्स अनुसारले मैले थाहा पाएको चाहिँ के भन्दाखेरि हामी उकालो होस् या ओह्रालो होस् हामीले बटार्दाखेरि चाहिँ अब हिलो बाटोमा चाहिँ हामीले बटार्दाखेरि चाहिँ अब अगाडिको टायरले कतिको तानिरहेछ
मतलब अगाडिको टायर कतिको गतिले चाहिँ अगाडि बढिरहेछ त्यो अनुसारले कतिको चाहिँ हामीले बटार्दा चाहिँ ठिक हुन्छ त्यो हेरेर चाहिँ बटार्नुपर्छ। धेरै बटाऱ्यो भने चाहिँ जताबाट आएको त्यतै फर्किन्छ बाइकहरू चाहिँ चिप्लो बाटोमा चाहिँ, चाहे सम्म होस् चाहे उकालो होस् या ओह्रालो होस्। ओह्रालोमा चाहिँ सकेसम्म मान्छेले भन्छ पछाडिको ब्रेक हान्नुपर्छ भनेर, तर पछाडिको ब्रेक मात्र हानेर ओह्रालोमा ब्रेक कहिले पनि लाग्दैन साथीहरू है। र अगाडिको मात्र हानेर पनि हुँदैन, तर अगाडिको मात्र हान्यो भने धेरै रिस्क हो है। अगाडिको र पछाडिकोलाई चाहिँ ब्यालेन्स मिलाएर ब्रेक हान्न सक्नुपर्छ कि त्यो मुखर्कको गाडी आइपुग्यो, हामी मुखर्क आइपुग्यो। मुखर्कबाट चाहिँ फर्किएर लेफ्ट साइड लेफ्ट साइड आइरहेको छौँ। उता राइटपट्टि गएको भए चाहिँ हामी मुखर्कको टपमा या चिसापानीमा सिन्धुपाल्चोक नुवाकोटसम्म बाटो देख्न सक्नुहुन्छ तपाईँले हेर्नु है। एनएस जान्छ त यहाँ एनएस। ओ माई गॉड, बी केयरफुल, लड्न पनि सक्छ है साथीहरू। ओ माई गॉड, बाटो त खत्तम पो रहेछ। कति कस्तो खतरा चिक्ल्यो कि खतरा रहेछ बाटो। घर त पुग्छ नि है ओख्रिनी। ओ माई गॉड, खतरा छ है बाटो चाहिँ। म अब यसलाई धेरै बटार्न मिल्दैन कि अब यस्तोमा, किनभने रिक्स हो धेरै बटार्नु भनेको। आफूलाई ठ्याक्क कन्फर्म अथवा कन्फिडेन्ट हुनुपर्छ कि, अब कन्फर्म भन्दा पनि कन्फिडेन्ट भन्ने चाहिँ एउटा वर्ड हुन्छ, त्यो चाहिँ हुनुपर्छ कि। अब कन्फिडेन्ट छ यतिको बटार्दा ठिक हुन्छ, म यतिसम्म कन्ट्रोल गर्न सक्छु भन्ने चाहिँ हिम्मत राख्नुपर्छ। ल अब खतरा बाटो है, अब फेरि सोलिङ बाटो आयो। अब यसमा चाहिँ बबाल फर्किने। म यतिसम्म चाहिँ चलाउन सक्छु गर्न सक्छु भन्ने चाहिँ हामीले हिम्मत दिनुपर्छ, प्रयास गर्नुपर्छ होइन। प्र्याक्टिस म्यान मेक अ पर्फेक्ट भन्छ नि। अब जे चिज पनि कोसिस गरेपछि सफलता त अवश्य हुँदैन। प्राय 10चोटि फेल किन नहोस् होइन, एसएलसी पास गर्नु छ भने 10चोटि फेल किन नहोस्, तै पनि ट्राई गरिरहनु पर्छ। किन त्यो पास गर्नु छ भन्ने सोच आइसकेपछि 10चोटि फेल भयो भने मान्छे ट्राई गर्छ कि। अब म यो पानी छ भित्ता च्यापेर लान्छु, पुरै हिलो छ बाटो चाहिँ देख्न सक्नुहुन्छ। अब यो छेउछाउबाट त अब लान नहुने हो, त्यो चिप्ल्यो भने चाहिँ फेरि कि कुनातिर कि होतिर पुग्छ है। अब हिँड्दा अब केही धेरै कुरा त के गर्नु, म एउटा जोक्स चाहिँ साथीहरूले सुनाउनु चाहन्छु है। एउटा जोक्स के अब एउटा जोक्स सुनाउनु चाहन्छु। त्यो जोक्स चाहिँ एउटा हेलिकप्टरमा चाहिँ होइन, एउटा जोक सुनाउनु चाहन्छु। हेलिकप्टरमा चाहिँ 3जना मान्छे थियो अरे क्या, पाइलट बाहेक। पाइलट अब हेलिकप्टर चलाउनु पाइलट बाहेक चाहिँ 3जना मान्छे थियो अरे। 3जना चाहिँ तर फरक देशको थियो अरे कि होइन। अनि यो फरक देशको चाहिँ कुन देशको थियो अरे भने, अब एउटा चाहिँ अमेरिकाको थियो अरे होइन, अनि एउटा चाहिँ नेपाली, अनि एउटा इन्डियन थियो अरे क्या। अनि त्यसपछि अमेरिकाले $7 निकाल्यो अरे है, फुत्त फाल्यो क्या हेलिकप्टरबाट। अब डलर भनेको त किमती चिज हो नि त। अब इन्डिया नेपाललाई त डलर भने त धेरै ठुलो चिज हो नि त। अनि नेपाली र इन्डियनले भन्छ हो किन फालेको तिमीले यसरी डलर भनेको चाहिँ हातेर पुरा होइन एक्सप्रेसन दिएर चाहिँ भने अरे। अनि यो अमेरिकनले चाहिँ के भन्यो भने यस्तो डलर त हाम्रो देशमा कति भनेर क्या। अनि त्यसपछि पालो आयो इन्डियनको। अब इन्डियनले के खानु त, भाडु त त्यति पनि छैन नि त होइन, किम्ती छैन होइन। अनि इन्डियामा सबैभन्दा धेरै पाउने के त धोती हो नि त
उनीहरू प्रायः केटा मान्छेले लाउने धोती लाउँछ नि त, उसले साँटो धोती बोकेर फुत्त फालेर क्या। अनि नेपाली र अमेरिकन सकमा आयो नि त। अब धोती फालेपछि त सक हुन्छ नि त। अब लागु लुगा फाले किन फालेको लागु लुगा भनेर सोधेर क्या। अनि इन्डियनले भनेको यस्तो अब धोती त हाम्रो देशमा कति भनेको छ होइन। अनि त्यसपछि आयो नेपालीको पालो। के गर्नु त, नेपालीको फाल्नुलाई केही छैन, पैसा नै त्यति चल्दैन है। अनि नेपालीको पालो के आइडिया गरेर भने इन्डियनले जुरुक कुदाएर फुत्त फालिदियो अरे क्या। अनि त्यसपछि अमेरिकनले भनेको छ तिमीले किन फालेको त्यसलाई भनेर सोधेको छ होइन। यस्ता त अब इन्डियन त हाम्रो देशमा कति भनिदिएको छ अरे क्या। अनि चुहाँ परेर क्या अब जोक के हल्का रमाइलो है हिँड्दा हिँड्दै, खासै डेन्जर त होइन है। यस्तो जोकहरू चाहिँ धेरै सुनाउँथ्यो सुन्ने है। बाटो चाहिँ खतरा छ। अब त्यही खतरा बाटो कटाउनलाई चाहिँ म जोक सुनाउँदै हिँडिरहेको छु तपाईँहरूलाई। खासै जोक गरेर त होइन, जस्तो यसो भनेको। कति मिनटमा पुग्दो रहेछ हेरौँ, 18 मिनट भइसकेको छ। म सुन्दरगढ दो बाटोबाट हिँडेको म 18 मिनट भइसकेको छ। लगभग त्यही 30 देखि 35 मिनटमा पुग्छु होला म। भनेको थिएँ बाटो आज अप्ठ्यारो छ, त्यही भएर मैले बुढाएको नि धेरै स्पिडले। बुढाउनलाई पनि अब बाटो त्यस्तै छैन, त्यही भएर त्यसले गर्दा पनि अलिकति गाह्रो छ। आज तपाईँले रोड देख्न सक्नुहुन्छ है। रोड चाहिँ क्या दामी देखिरहेको छ कि अब क्यामेरामा चाहिँ है। दायाँ बायाँ हरियाली है, जङ्गल त्यस्तो दामी देखिरहेको छ। तर बाटो चाहिँ फेरि बाइक चाहिँ बब्बाल उठिरहेको छ क्या। फेरि ठाउँमा चाहिँ सोलिङ गरेको छ, ठाउँमा चाहिँ खुल्लै छ है। अब सम्ममा चाहिँ सोलिङ गरेर उकालोमा गरेर छैन भन्ने नि भेट्नु आउँछ। तर त्यो उकालोमा भन्दा पनि बढी बिग्रिन्छ यो सम्ममा हो कि। गाडीहरू हिँडेपछि सम्म बाटो पनि खाल्टाखुल्टी हुने है। यो चाहिँ बागमती खोला देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। अब बागमती खोला चाहिँ यहाँबाट बग्दैछ। यो बागमती खोला हो, यो चाहिँ बागमती खोला है साथी। यो चाहिँ बागमती खोला हो, माथि तलबाट बग्छ बागमती खोला चाहिँ। डाँडा टुप्पोबाट शिवपुरीको डाँडाबाट बग्नेहरू बागमतीको मूल द्वार चाहिँ बागद्वार हो है। खासै नराम्रो त छैन बाटो, तर प्रायः जस्तो सबै झराट भइसक्यो। अलिअलि चाहिँ यो कुनै ठाउँमा चाहिँ त्यति भएको छैन, सोलिङ पनि भएको छैन, पिक कच्ची छ। प्रायः ठाउँमा चाहिँ झराट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। आउनुहोस् बसहरू चाहिँ 9 बजेको बस भर्खर यहाँ एक दुईमा चलाइरहेको छु म चाहिँ होइन। सायद बाइकलाई रेस भइदियो भएका कारणले इन्जिन चाहिँ तातो छैन भयो नि। ल कत्रो खाल्टो सब गाडीले यसरी खाल्टो बनाउँछ नि, त्यही भएर नि के अरे ढलान सोलिङ गर्नुपर्ने चाहिँ जरुरत छ। या पिच सुन्दर गाउँ हो, गाउँ चाहिँ एकदम रमाइलो लाग्छ मलाई। हुन त सबैले आफू जन्मेको ठाउँ जस्तो रमाइलो कहीँ पनि लाग्दैन। कुनै ठाउँ यस्तो ठाउँ पनि हुन्छ नि, जुन ठाउँ त अब भनौँ न अब किस्मतवालाले मात्र पाउँछ भने जस्तै त्यस्तो रमणीय ठाउँहरू हुन्छन् जहाँ चाहिँ आफ्नो हरेक क्षण बिताउन पाइयो भन्नेहरू पनि हुन्छन् होइन।
हुन त म काठमाडौँ भ्याली खासै घुमेको छैन। काठमाडौँ भ्याली भरिमा रमाइलो लाग्ने गाउँ नै आफ्नै हो। हामी चाहिँ लगभग गाउँभन्दा मुनि आइपुगेछ। हिउँ पऱ्यो भने त पब्लिक अलिक के हो यतातिर अस्ति आउँदाखेरि बनाएरै त्यतिखेर चाहिँ मसँग चाहिँ मैले मोबाइल चार्जै बनाउनु त तब त्यतिखेर चाहिँ मैले स्ट्यान्ड किनेको छैन। यता फर्केर पुरै खट भएको अनि त्यतिखेर खालि आजको चाहिँ पुरो राम्रोसँग देख्नु भएको स्पेस पुग्यो भने चाहिँ म फर्किँदा पनि खिच्छु है। पुगेन भने चाहिँ ठिक छ। अब जाँदा मात्र हुन्छ है। त्यसको लागि भन्न चाहन्छु। आउँदाखेरि झन् डेन्जर देख्छु किनभने ओह्रालोमा डेन्जर देख्छ क्या। जाँदाखेरि उकालो मात्रै मान्छे हेर्दाखेरि क्यामेराले क्याप्चर गर्दाखेरि उकालोलाई सम्म देख्दो रहेछ क्या। मैले चाहिँ ध्यान छ ओह्रालोलाई चाहिँ ठ्याक्कै छुट्याइदिन्छ क्यामेराले होइन। खतरा देख्दो रहेछ। मैले एउटा भिडियो पनि अपलोड गरेको थिएँ योभन्दा अगाडि। सिलगढी बस पार्क भन्दा अलि माथिको गणेशङ थान बाटो माथि जाने त्यो ठाडो उकालोको हालेको थियो। उकालोमा जाँदाखेरि चाहिँ सम्म जस्तो थियो। फर्केर आउँदाखेरि यस्तो ठाडो ओह्रालो जस्तो क्या पुरै अब भर्या जस्तै देख्नु रहेछ। अनि खतरा लाग्यो मलाई चाहिँ त्यो ओह्रालोमा बाइक राइडिङ गर्नलाई चाहिँ है। अहिले स्पेस पुग्यो भने म त्यसबाट पनि गर्छु। म चाहिँ मोबाइलबाट रेकर्ड गरिरहेको हो। मैले चाहिँ गोप्रो त्यस्तो चाहिँ किनेको छैन। अहिले चाहिँ बजेट पनि कमै छ। त्यसले गर्दा त्यो पनि हो खासै भन्दिनँ। अब त्यति साह्रो राइड गर्न त आउँदैन। अब भयो नि बेस मलाई अब अफरोडतिर चलाउन पनि धेरै रमाइलो लाग्छ क्या बाइकहरू। कन्फिडेन्टली चलाउन सक्छु जस्तो लाग्छ। अफरोडमा चाहिँ मजा लाग्छ तिमीमा धेरै वर्ष अगाडि एकचोटि अब यता बाटो भर्खर लगभग बाटो खनेको भर्खरै कति सालमा खनेको खासै म अहिले यसो पुग्यो भने त्यतिखेर चाहिँ क्रस फायर थिएन त्यतिखेर। यार त्यतिखेरको टप बाइकमा त्यतिखेर भिडाएर चाहिँ पोखरीमा आउँदाखेरि त्यो तल्लो बाटोबाट सानो बाटो मान्छे हिँड्ने बाटो ल्याएको थियो। पाँचजना केटाहरूले चाहिँ बाइक त्यसरी ल्याएको थियो। यस्तो बवाल चलाउने कि त्यो राइडरहरूको नाम चाहिँ याद भइदिनुहोस्। सिलगढी माथि पोखरी जाने बाटो अब यता घुमेर भन्दा पनि अहिले गाडी जाने बाटो भन्दा पनि पहिला मान्छे हिँड्ने बाटो तल्लो बाटोबाट मेरो घर जानेपट्टिको बाटो चाहिँ तल्लोपट्टि बाटो हो। त्यो बाइक गाडी हिँड्ने बाटो माथिबाट पुगेर त्यो तलबाट जाँदाखेरि त्यतिखेर टप वानमा त अब झ्यार नै थियो है। डट बाइकमा बब्बाल चलाएर आउने क्या। यसमा एकजना दाइ चाहिँ म खतरा राइडर लाग्यो क्या। जमाना पनि फेरि अहिलेको पनि होइन। जमानाको त्यतिखेरको बाटो पनि भर्खर पुगेको। उनीहरूलाई चाहिँ अब अफरोड अनि रिक्स बाटोहरू अलिकति मन पराउने रहेछ है। उनीहरू त्यसकै लागि आउनु भएको रहेछ। त्यहाँ मध्येमा एकजना चाहिँ एकदम पर्फेक्टली बाइक चलाउने क्या। एउटा पनि कुनै कमी छैन जस्तो चाहिँ। बाँकी चारजना चाहिँ उहाँको आउनु भएको रहेछ है। चारजना चाहिँ अलिकति खासै नभनौँ खासै भन्दा पनि चलाउनु त्यति धेरै चाहिँ होइन त्यस टिम मिलेर आएको चाहिँ बबाल रमाइलो भएको थियो। त्यतिखेर हामीले
बाइक पनि बोकेको थियो हामीले भन्दा पनि म त कति सानो थियो जस हाम्रो गाउँको अलिक ठुलो अङ्कल मामाहरू पढ्ने होइन काकाहरू पढ्ने दाहरू पढ्नेहरूले चाहिँ बोकेको थियो बाइक त्यो त्यतिखेर अब बाइक अब काब्लाहरूमा त अब चलाउने कुरा भएन होइन अब त्यसमा चाहिँ भर्याङमा चाहिँ चढाएको थियो है त्यो सिमेन्टको भर्याङ बनाएको थियो नि पहिला पहिलाको भर्याङ त्यस्तो भर्याङमा चाहिँ मजाले चढाएको थियो तर अब काब्लाहरूमा चाहिँ हामीले बोकेर लगेको थियो त्यो दिन पनि अझै पनि याद छ मलाई तर टाइम चाहिँ याद छैन समय चाहिँ होइन त्यतिखेर भनेको त खतरा गाडी पनि आएको थिएन त्यतिखेर चाहिँ गाडी माइ गड हामी ओख्रेनी माथि आइपुगेका छौँ माथि हिँड्नु भयो तपाईँहरूले हिँड्नु कता हिँड्नु पर्छ खै कता पऱ्यो हेर्नु तर तलतिर पुरा हिँड्नु माथि हिउँको ठाउँसम्म चाहिँ गएर फर्किनु पर्छ है त हिउँ परेको ठाउँसम्म जाउँ अनि त्यसपछि फर्केर फेरि घर जाउँ है बाटो चाहिँ यस्तो छ है साथीहरू हेर्नु बाटो यस्तो खत्तम छ कि है यस्तो ढिलो छ होइन अब तपाईँहरू चाहिँ कन्फिडेन्ट छ बाइक चलाउनलाई कन्फिडेन्ट छ भन्दा चाहिँ भने चाहिँ आएर चलाउन सक्नुहुन्छ नत्र भने हेर्नु है बाटो तपाईँहरू बुझ्न सक्नुहुन्छ है म चाहिँ यसरी चलाउँछु किनभने मलाई जसरी सजिलो लाग्यो त्यसरी चलाउँछु यहाँ चाहिँ म छेउमा लाग्दिनँ किनभने बाटो चिप्लो छ कि यो अनि यसको टायरमा अब गोटी हुँदैन है त्यो स्पोर्ट बाइक हो अब कल पिच रोडमा मेन रोडमा यो चाहिँ बुझ्नु बाइक हो खासमा हेर्न सक्नुहुन्छ अलिक चिप्लिरहेकै त्यही भएर म बिस्तारै चलाइरहेको छु यसमा त अफ गर्नु खर्चेर पनि पर्छ एकछिन चाहिँ चुप लागेको म धेरै बोलेँ क्या मुखै दुख्यो म उहाँ तलदेखि बोलेँ एकछिन मिठो बस पिउमा चल्ने बस है कसरी जाने भयो बाइक नाच्यो ए नो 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 अलि बढाएर पनि गयो अलि बटाएर पनि गयो त्यसलाई चाहिँ ठिक्क मिलाएर बटार्नु पर्छ डाँडा चलाउनु मैले चाहिँ किन डाँडा चढाएको भने त्यो अलिक सुक्खा थियो होइन तर फेरि कन्फिडेन्स छैन भने चाहिँ त्यसरी नचढाउनु होला किनभने अब रिक्स हो त्यो भनेको चाहिँ आफूसँग कन्फिडेन्स छैन अब त्यतिकै सक्छ जस्तो उयो गरेर चाहिँ जानु हुन्न किनभने रिक्स धेरै लिनु पनि हुन्न तर सबैको सोच एउटै हुँदैन होइन कुनै डराउनेमा पर्छ भने कुनै रिक्स लिनेमा पर्छ क्या म चाहिँ रिक्स लिनेमा पर्छु रिक्स लिन एकदम मजा लाग्छ जे चिज पनि रिक्स नगर्नेलाई चाहिँ रमाइलो लाग्छ क्या
त्यो फिल नै अर्कै हुन्छ कि मतलब अल्टो कुटिरहेछ माथिल्लोपट्टि कुनाबाट जानुपर्ने रहेछ म छेउबाट आएछ सेट तै पनि केही छैन म यहाँ बाटो खोज्दैछु ढिलो बाटो छ बिच बाटो जान पनि सक्दैन म फेरि यस्तो हिलोमा खुट्टा टेक्यो भने म लडिहाल्छु म कन्ट्रोल गर्नै सक्दिनँ खुट्टा टेकेर चाहिँ खुट्टा टेक्यो कि गयो म चाहिँ यस्तो बाटोमा खुट्टा टेक्न चाहिँ सक्दिनँ बरु बिस्तारै कुदाउँछु कि स्पिडै हाल्छु बरु तर म गर्न चाहिँ सक्दिनँ म चाहिँ हिउँ परेको ठाउँमा जानु लाग्छु माथि हिउँ परेको रहेछ एक राउन्ड त्यहाँ माथि पुगेर अनि घर फर्केर आउँछ है त साथीहरू एक दुईवटा फोटो पनि खिच्छु बाइकको टक्क अनि त्यसपछि हामी जान्छौँ घर अनि घर पुगेर फर्किन्छौँ खोला कति राम्रो छ है लगभग चिसो हुँदै आयो मैले पन्जा लगाएको छैन अघि क्यामेरा मिलाउनु पर्छ अनि पन्जा लगायो भने क्यामेरा मिल्दैन अनि पन्जाको टचै हुँदैन है बाइकमा फोटो खिचेर पुग्छ अनि ओखेलीमा चाहिँ हिउँ परेको छ है साथीहरू हिजो हिउँ परेको छ आजसम्म पनि पग्लिएर रहेछ म चाहिँ त्यहाँ चाहिँ हिउँ परेको ठाउँसम्म चाहिँ जाँदैछु है फेरि पर्न लाग्यो हुन्थ्यो बाटो देख्नु सक्नुहुन्छ होइन ठाडो छ यस्तो कुरो बाटो चाहिँ एक दुई किलो एक दिनभन्दा भोलि बताउन दिनु सक्नुहुन्थ्यो गर्नुभयो त्यो झन्डै लग्यो डर लाग्छ मलाई सबभन्दा डेन्जर बाटो भने यो लाग्ने यहाँ छ है सोलिङ त गएर यस्तो खतरा गरेर त यत्रो ठुलो ढुङ्गा गरेर छ क्या बाइक चलाउनुको त रिक्स नै होइन त पुरा डान्स गरेर जस्तै पुरै फर्किरहेको हुन्छ नि हिउँ परेको ठाउँमा आइपुग्यो हामी हिउँ हेर्नु मासतिर हामी चाहिँ हिउँ बाटोमा एकछिन गएर आउँछौँ फर्किने त आमामा धेरै ताते के अरे ल साथीहरू मेरो बाइक धेरै तातेको छ यहाँ चाहिँ धेरै उकालो भएन है बाटो अलिक छ अनि कुलरको आइल पनि अलिक बढिहाल्यो छ या त गर्छ म्याक्सिमम् भयो पनि अलिक समस्या आयो जस्तो लाग्छ अस्ति हाल्नु त ठिकै छ आज त कति माथि हाल्नु एक दुई घन्टा चलाउनु नमिल्ने भयो नि त कोही कोही गर्दाखेरि पनि त्यहाँको धेरै साढे 2 जना भएर अर्को भेट्यो हुन्छ हिउँ चाहिँ हामी गाउँबाट हेर्दै आइरहेछौँ बाइक चाहिँ एकमै कुदाउनु पर्ने अवस्था भएको भएर चाहिँ धेरै काटिनुसम्म हिउँ हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ होइन अलिक माथि गएर हेर्न चाहन्छु है हिउँ देख्न सक्नुहुन्छ तपाईँहरूले ओखेली महिना गएको छ
लाग्छ अब बाइक तात्यो पनि बल्ल चल्यो फ्यान इन्जिन धेरै तातो छ बल्ल फ्यान चलेको छ तातो इन्जिन हामी चाहिँ कुल इन्जिन बल्ल अन गरेर अघि किन अन भयो भने पेट्रोल तार्दाखेरि त्यो अहिले देखाउनु जानुपर्छ एकछिन सुलाउन दिनुहोस् इन्जिनलाई हामी चाहिँ हिउँ हेरौँ है त साथीहरू यो हिउँ है हिउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हिउँ हिउँ उडाउँछ छैन यो कहाँ पो पुग्यो हिउँ हेर्न सक्छ यो चाहिँ हिउँ पर्यो है हिउँ ओख्रेनीमा खतरा हिउँ परेको छ कुलर फ्यान चलिरहेछ बाइकको चाहिँ मैले त्यत्तिकै छोडेर आएको छु म चाहिँ हिउँ जम्मा पार्छ है बबाल मजा लाग्छ मलाई हिउँ जम्मा पार्नु चाहिँ ल यति राम्रो रहेछ कि वाउ ओ माई गॉड के भन्छ हेरौँ है त यत्तिकैमा भनेर मैले के भन्छ हेरौँ कुल इन्जिन अफ भयो है कुल इन्जिन भनेपछि फेरि कुलर फ्यान अफ भयो मान्छे त होइन है के भयो त यो खतरा भइदिएर मफलर ल्याउनु पर्ने रहेछ मफलर बेचिदिनु पनि ठिक छ बाइक बाटोमा जान्छौँ चाबी निकालौँ है एकछिन अनि तल हिउँ बाटोमा जाऊँ अनि ओके फोटो खिच हेलो एभ्रिवान यो चाहिँ ओख्रिनी हो ओख्रिनीमा चाहिँ हिउँ परेको छ है साथीहरू म चाहिँ यहाँ भर्खरै आइपुगेको यहाँ भिडियो खिच्दैछु तपाईँले चाहिँ हिउँ देख्नु तपाईँहरूले चाहिँ हेलो एभ्रिवान अहिले चाहिँ म ओख्रिनीमा छु है ओख्रिनीमा चाहिँ यसरी हिउँ परेको छ यो चाहिँ ओख्रिनी हिउँ परेको छ भने हिउँ देखेन यहाँ हिउँ देख्न सक्नुहुन्छ तपाईँले है यता छ अनि यता सबैतिर हिउँ छ हिउँ परेको छ यो चाहिँ हिजो पऱ्यो हिउँ हो आज चाहिँ लगभग पग्लिसकेको छ म चाहिँ धेरै माथि चाहिँ गएन हल्का भाडासम्म मात्र आएको है साथीहरू ल